അദ്ദേഹത്തിന്റെ വ്യക്തിത്വം പരമവിശ്രമായി അമ്മയുടെ സ്റ്റേജ് മാമത്തിന് ദർശനവും കായികം സംസാരങ്ങളാകി അദ്ദേഹത്തിന്റെ വ്യക്തിത്വം പരമവിശ്രമായി അമ്മയുടെ സ്റ്റേജ് മാമത്തിന് ദർശനവും പരമവിശ്രമായി यति धेरै सच्चा राष्ट्रप्रेमी न्यायप्रेमी नेपालीहरुको आशीर्वाद लागेको छातीमा त बाकी अरु साथीहरु पनि अगाडि हामी संक्षेप गर्नु पहिला किनभने यो भिडमा वृद्ध बाबाआमाहरू हुनुहुन्छ जहाँ बाबाआमाको सम्मान हुँदैन त्यहाँ केही पनि हुँदैन त्यसकारणले उहाँलाई सम्मान गरौँ अलिकति पछाडि हटेर अलिकति देशभरि गरिने सभाहरूलाई एउटा सबक सिकाओस् एउटा उदाहरण हामीले आज देखाउनु छ त्यो जिम्मेवारी मैले तपाईँहरूको काँधमा सुम्पेर विचार गरेको छु र यो जिम्मेवारी म पनि आफ्नो काँधमा लिनेछु कृपया कमभन्दा कम मानिस यो स्टेजमा बसेर सहयोग गरिदिनुहोला नीति निर्माणका तहमा पुगेका मानिसहरूलाई अझ बढी खबरदार बनाएर आफ्नो संयन्त्रलाई अझ बढी चुस्त बनाएर आफ्नो टिमलाई अझ बढी बृहत बनाएर देशका विभिन्न ठाउँमा सिधा प्रदर्शनसँग कार्यालयलाई स्थापना गरेर बनाएर यो ठाउँलाई सबैतिर फरक सुविधा पनि नदिनु होला तपाईँ र ममा केही पनि फरक छैन कहिले पनि हुँदैन तपाईँ जहाँको पानी खानुहुन्छ म त्यहीको पानी खान्छु तपाईँ जहाँको चामल खानुहुन्छ म त्यहीको चामल खान्छु।